हेलो एभ्रीवन, वेलकम टु माई न्यू ब्लग। सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। र आज चाहिँ चिसाङ खोला खुल्लो आएको छ है, त्यही हेर्न आएको हामी होइन। अब अगाडि गएर देखाउँछु तपाईँहरूलाई यहाँ कत्रो खोला आएको छ भनेर। स्टोक उठाउँदाखेरि छाड्नु गहिरो बनाएको थिएन, गाउँमै लान्छ होला छिटो भन्छ। ल हेर्नुहोस् पुललाई चाहिँ केही नहोस् यार, यहाँको मान्छेहरूलाई साह्रो दुःख हुन्छ पारी घाँस दाउरा गर्न। पानी परेको परे गरेर म जान्नु आएको थिएँ नि त, भत्काएको भत्के यहाँ बिच देखिन्छ है, ठुलो देखिन्छ है। आम्मा, यता त काटेको काटै छ त, के हो यार। आज रातभरि पानी आएको आए गर भने त बवाल भत्काइदिन्छ है। बाख्रा लाँदैछन् मान्छेहरू पारी चराउनलाई। यसपालि पनि ठुलो आउँछ कि आउँछ होला। यहाँ त भत्काएको भत्काइछ कम्पनी छेउमा, पुलको मुनि हेर काट्दैछ, पुल भत्काउँदै हो। पानी परे को परे गरेर कत्रो आएको खोला। अब आज पुलमा गयो, बिचमा पानी आयो। छान्नु आएको छैन त खोला त। आज रातभरि पानी पर हुन्छ, बवाल आउँछ है। यहाँ बिचमा चाहिँ होइन, यहाँ हेर न, बिचमा चाहिँ छैन होइन, साइड साइडमा चाहिँ कत्रो क्या। यहाँनिर यहाँ हेर न, भत्काएर त्यही हो है। आजको ब्लग नै एन्ड गर्न चाहन्छु है। धेरै पुलको भयो भनेर नरिसाउनु होला, ठुलो खोला आएको थियो त्यही भएर म भिडियो बनाइदिउँ न भनेर बनाइदिँदै आएको। त्यही हो, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। नेक्स्ट ब्लग छिटै आउँछ। हस् त, थ्याङ्क यू।